दर्शकवृन्द नमस्कार, म सम्वेक बस्नेत यो हो टेलिभिजनको विशेष संवादमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यति बेला संसद विघटनको अवस्थामा छ। मुलुकको राजनीतिक तरल अवस्थामा छ। नेकपाको एउटा समूह सरकार चलाइरहेको छ भने अर्को समूह सडकमा पुगेको छ। यस्तो अवस्थामा मुलुकको राजनीतिक अवस्था कतातिर जाला, यसै विषयमा कुरा गर्न अहिले हाम्रो साथमा हुनुहुन्छ विश्लेषक श्रीहरि अर्याल। अर्याल सरलाई यो हो टिभीको विशेष संवादमा स्वागत गर्न चाहन्छु। स्वागत, धन्यवाद सर। जुन अहिलेको राजनीतिक परिस्थिति छ देशमा, जसरी विकसित घटनाक्रम छन्, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ यहाँले? यो अहिलेको राजनीतिक समस्या भनेको नयाँ संविधान र थोत्रा नेताहरू भएका कारणबाट यो सबै समस्या आएको हो। संविधान लोकतान्त्रिक छ। लोकतान्त्रिक संविधानमा लाई एउटा गन्तव्यमा तर्फ लम्काउनका लागि प्रजातन्त्रप्रति निष्ठा भएका नेता छैनन्। मात्र उनीहरूका लागि सत्ता र सत्ता बाहेक उनीहरूसित केही पनि छैन। त्यसको अर्थ के हो भने लोभी पापीहरूको चाहिँ ले नयाँ संविधानलाई कार्यान्वयन गर्न खोज्दा आइपरेको सङ्कट हो यो। किनभने पार्टी यिनीहरूको एकीकरण भनेर त भने, तर प्राविधिक रूपमा पार्टी एकीकरण भए पनि पार्टी एकीकरण नै भएको थिएन। त्यो कुरा एकीकरण पुरा भएको छैन भनेर त यी नेतैहरूले अहिले पनि भनिरहेछन्। आज यिनीहरूको बिचमा एकता भएको कति भयो? अब प्रष्ट रूपमा भन्नुपर्दा केपी शर्मा ओली प्रधानमन्त्री हुनका निमित्त र भारतले गरेको नाकाबन्दीलाई क्यापिटलाइज गरेर उनले माओवादी केन्द्रसित साँठगाँठ गरे। त्यस बेलामा माओवादी छुट्टै चुनावमा गएको भए उसको 1 दर्जन सिट पनि उसको आउने अवस्था थिएन। भनेपछि दुईटा मिल्दाखेरिको अवस्थामा त धेरै सिट जित्न सकिन्छ भन्ने उनीहरूको विश्वासका साथ उनीहरू चुनाव लडे। तर एकले अर्कालाई विश्वास गरेर होइन। एउटा पार्टी नेकपा एमाले माओवादीलाई वा माओवादीले एमालेलाई विश्वास गरेर लडे होइन। माओवादीलाई आफ्नो अस्तित्व बोध गराउनका निमित्त र केपी शर्मा ओलीलाई मैले राष्ट्रियताको सवालमा यत्रो ठुलो चाहिँ अडान लिए, त्यसले गर्दा प्रधानमन्त्री मै हुन्छु भन्ने हिसाबबाट यिनीहरूले लडेका थिए। भन्नुको मतलब त्यस कारण यिनीहरूको लोभी पापीको सरकार हो। कसैलाई अस्तित्व जोगाउनको लागि थियो, कसैलाई चाहिँ प्रधानमन्त्री भन्नका निमित्त थियो। अब कालखण्डमा यिनीहरूले आधी कार्यकाल प्रधानमन्त्री हुने भनेर सम्झौता गरे। सम्झौता भएपछि एउटालाई प्रधानमन्त्री लिन हतारो थियो, अर्कोलाई प्रधानमन्त्री पद नछोड्नका लागि उनी चाहिँ अड्डी लिएर बसेका थिए। कुरो समस्या चुरो कुरो त्यहीँबाट आउँछ। पृष्ठभूमि फरक छ, तर स्वार्थ अलग अलग छ। पार्टी एक भएको छ। कसरी हुन्छ त्यो पार्टी एक? त्यो पार्टी एक भएको रहन्छ भन्ने कुरा त अस्ति 5 गतेको यो घटनाले सम्पूर्ण नेपालीलाई देखाइसकेको छ। संविधान नयाँ बनेर हुँदो रहेछ नि त। नयाँ सडक अहिले पनि नयाँ नै छ, किनभने त्यसको अस्तित्व त्यो बेलादेखि अहिलेसम्म जारी छ। त यी नयाँ भएर पनि यति थोत्रा भयो कि यो संविधानलाई च्यातचुत नै गर्ने अवस्थामा पुर्याइसकेको अवस्था छ। अब तपाईँले प्रश्न सोध्नु होला। अब तपाईँको प्रश्न निश्चित रूपमा यो त विगतको कुरा हो। भविष्य के हुन्छ? तपाईँको प्रश्नको चाहिँ नि अब त्यहाँभित्र लुकेको कुरा चाहिँ त्यो छ। हेर्नुहोस्, यो संविधान वास्तवमा नेपाली जनताले, आम जनताले रुचाएको सब संविधान होइन। यो मैले पटक भन्छु, आज पनि दोहोऱ्याएर भन्छु कि यो संविधान सभाले बनाएको संविधानै होइन। यो चाहिँ ती नेताले एउटा कोठामा बसेर टाकटुक पारेर टेबल ठटाएर चाहिँ संविधान सभाबाट आएको संविधान हो। त्यस कारणले संविधान जसरी आयो हाटुट गरेर, यहाँ सत्ता पनि त्यसै किसिमबाट चाहिँ लिने, खाने, पाउने, दिने, नदिने, यी सबै कुराभित्र चाहिँ वृत्तभित्र यी सबै कुरा घुमिरहेको स्थिति छ। अब अहिले मुद्दा परिरहेको छ। हेर्नुहोस्, एउटा 2051 सालमा गिरिजाप्रसाद कोइरालाले हुँदो खाँदो संसद विघटन गर्दाखेरिका अवस्थामा यही हात हो जुन हातले गिरिजाप्रसादको विरुद्ध मैले मुद्दा गरेको थिएँ। सर्वोच्च अदालतमा गएर तपाईँले हेर्नु हो भने मेरो सही पाउनुहुनेछ। त्यहाँ रिट मैले लेखेका थिएँ। आज 47 सालको संविधान थोत्रो भने त्यस बेलाको चाहिँ अनुभवलाई सङ्गाटेर नयाँ संविधान बनाए भए त्यस बेलाको अनुभव भने के?
प्रधानमन्त्री पद पहिलाको संविधानमा प्रधानमन्त्री ठुलो हो, प्रधानमन्त्रीले चाहेको बेलामा जुनसुकै बेला पनि संसद विघटन गर्न पाइन्छ भन्ने व्यवस्था थियो 47 सालको संविधानमा। त्यो अनुभवलाई समेटेर 72 सालको संविधान बन्यो। 72 सालको संविधान बन्दाखेरि त्यसबेला संविधान सभाको अध्यक्ष सुभाष नेमाङले जुन कुरा अहिले मैले भने, सदन अथवा संसद शक्तिशाली हुनुपर्छ, चिरस्थायी हुनुपर्छ, प्रधानमन्त्री भने फेरिरहन सक्छन् भन्ने सिद्धान्त यो संविधानले लियो। 72 सालको संविधानले लियो। 47 सालको संविधानले चाहिँ नि बहुमत प्राप्त पार्टीको प्रधानमन्त्रीले चाह्यो भनेदेखि जुन बेला पनि एक लट्ठी हानेर संसदलाई विघटन गर्न सक्छ, चुनावमा जान पाइन्छ भन्ने व्यवस्था त्यस बेलामा थियो। अब त्यही सुभाष नेमाङले यही अनुभवलाई हेरेर हामीले संविधान बनाएका हौँ। अब चाहिँ नि संसद चिरस्थायी हुन्छ 5 वर्षसम्म, 5 वर्षको लागि चाहिँ नि सम्म चल्छ। प्रधानमन्त्री भनेको त्यहाँबाट आउँदै गर्छन्, जाँदै गर्छन् भन्ने कुरा अहिले जताततै त्यो बेलामा सुभाष नेमाङले बोलेका कुराहरू सम्पूर्ण मिडियामा आएका छन्। अहिले सुभाष नेमाङ केपी शर्मा ओलीसित छन्, जसले अनधिकृत रूपमा, असंवैधानिक रूपमा संसदको विघटन गरे। राजनीतिक सिद्धान्त भने अनि के हुँदो रहेछ त? कसैले यिनले राजनीतिक सिद्धान्तका आधारमा राजनीति गरेका रहेछन् कि पद प्रतिष्ठा जोगाउनका लागि यिनीहरू चाहिँ आफ्नो चाहिँ नि सर्पले काँचुली फेरिया जस्तै फेरिँदा रहेछन्। यो ज्वलन्त उदाहरण सुभाष नेमाङलाई तपाईँले ल्याउनुहुन्छ। यस्ता यस्ता नेताले यो संविधान जोगाउँछु भनेर निर्वाचनको चाहिँ घोषणा गर्न लगाएको या गरेको कुराले कहीँ देशलाई कुनै गन्तव्यमा पुर्याउँछ र? लोकतान्त्रिक गन्तव्य त्यसले पुर्याउँदैन। अब कुरा आयो, अब मुद्दा आजदेखि सर्वोच्च अदालतमा सुनवाई भइरहेको छ। अब अदालतमाथि धेरै ठुलो जिम्मेवारी आछ। त्यो जिम्मेवारी यो संविधान बचाउने कि नबचाउने भन्ने कुरासित सम्बन्धित छ। संसद विघटन गर्यो, पुनर्बहाली हुने कि नहुने भन्ने कुरा यो संविधान जोगाउने कि नजोगाउने अब भन्ने कुराको निर्क्योल गर्नुपर्ने, निर्णय गर्नुपर्ने कुरा अब सर्वोच्च अदालतको काँधमाथि आएको छ। सर्वोच्च अदालतले संविधान हेरेर लाटाले पनि बुझ्ने संविधान छ। त्यो जुन जति भाग लेखिया छ अहिले यहाँ, प्रधानमन्त्रीले संसद विघटन स्वविवेकले गर्न सक्दैन। बाध्यताले, त्यो बाध्यता भने के भने संसदभित्रबाट सरकार दिनै असम्भव भयो भने, संसदबाट संविधान दिनु के अरे प्रधानमन्त्रीको लागि चाहिँ सरकार बनाउनै असम्भव भयो भने त्यस अवस्थामा प्रधानमन्त्रीले घोषणा गर्न सक्छ। ठुलो चाहिँ के छ भनेदेखि त्यहाँ ग्याप छ 47 सालको संविधान र अहिलेको संविधानको बिचमा। मैले अघि नै भने संसदमा भएका दलहरू कसैले पनि सरकार बनाउन नसक्ने अवस्था आएको कुरा कसले प्रमाणित गर्नु पर्यो भने संसदले नै प्रमाणित गर्नु पर्यो। संसदभित्रबाटै प्रमाणित हुनु पर्यो। जसलाई भोट हाले पनि त्यसले बहुमत प्राप्त गर्न सकेन भने त्यो संसदभित्रबाटै के निस्किन्छ भन्दाखेरि अब चाहिँ नि यो संसद विघटन हुने भएछ भन्ने कुरा संसद सदस्यहरूलाई ती जग जाहेर हुन्छ। लुकाएर कपट गरेर बाहिरबाट प्रधानमन्त्रीले बसेर राष्ट्रपति कहाँ सुटुक्क गएर संसद विघटन गर्ने आधार अवस्था यो संविधानले दिएकै छैन। मैले फेरि दोहोऱ्याएर भन्छु, संसदभित्रबाटै यो कुरा मध्यवादीमा जानुपर्ने हो कि नपर्ने भन्ने कुराको चाहिँ निर्क्योल निकाल्ने ठाउँ भनेको संसद नै हो। प्रधानमन्त्री कार्यालय वा प्रधानमन्त्रीको निवास वा राष्ट्रपतिको कार्यालय होइन। यो कुरा हामीले बुझ्नुपर्छ। त्यही कुरालाई यस्तै व्यवस्था राख्या भएर नै यो सामान्य किसिमको यो चाहिँ नि संसदीय व्यवस्था होइन, यो रूपान्तरित संवैधानिक व्यवस्था हो, यो संसदीय व्यवस्था हो भनेर यी नेताले कतिपटक भाषण गरेका छन्। त्यो बेलाका फाइल पल्टाएर हेरे हुन्छ। भन्नुको तात्पर्य मैले के भने यस्तो अवस्थामा पनि लाटाले नै बुझ्ने संविधानमा त्यो 76 र 85 धारा छ। त्यो जोसुकैले पढे पनि प्रधानमन्त्रीलाई
संसद विघटन गर्ने अधिकार छैन भन्ने कुरा जसले पनि बुझ्छ। त्यस्तो अवस्थामा प्रधानमन्त्रीले विघटन गरेको केसमा अदालतले, मलाई विश्वास अदालतप्रति, किनभने त्यो अदालतले यो बेलामा ठिक संविधान अनुकूल, हाम्रो संविधानमा जे लेखिएको छ त्यो अनुकूल व्याख्या गरेर पुनर्स्थापना गरेन भने भोलि भन्न सकिँदैन। यो राजनीतिक पार्टीहरूका नेता त कता पुग्छन् के गर्छन् म जान्दिनँ, तर अदालतमाथि नै चुनौती हुन्छ। संविधानमा लेखिए अनुसारको फैसला भएन भने यो अदालतमाथि पनि ठुलो कलङ्क लाग्छ र त्यस अवस्थामा हामीले सोचो अलिकति साख भएको सर्वोच्च अदालतको पनि सबै आधार टुट्न जान्छ। त्यसकारणले मलाई विश्वास छ यो उसले सर्वोच्च अदालतले संविधानमा जे लेखिएको छ त्यो अनुसारको फैसला गर्छ। त्यो भनेको के हो भने संसद पुनर्स्थापना हुन्छ। अब यो एउटा पाटो भयो। यदि सर्वोच्च अदालतले गरेन भने के हुन्छ भन्ने कुराको लागि देशमा अराजकता हुन्छ। चुनाव त वैशाखमा हुँदैन, चुनाव वैशाखमा नभएपछि के अवस्था हुन्छ तपाईँले देख्नुभएकै छ। शेरबहादुर देउवाले संसद विघटन गर्दा परिणाम के भयो? त्यही अहिले त राजा छैनन्, कसरी हुन्छ भन्ने मान्छेले जवाफ गर्लान्। अर्को राजा आउँछ। राजा भनेको पदबाट मात्रै राजा होइन, शक्तिको चाहिँ अर्को कुन शक्तिले खेल्ने हुन्, के गर्ने हुन्, कति चाहिँ नि रणसङ्ग्राम गर्ने हुन् यहाँ विदेशी ताकतहरूले, त्यो कुरा गरी साध्यै छैन। अराजकतातर्फ जान्छ र त्यो किन अराजकतातर्फ जान्छ भने चुनाव हुँदैन। किन चुनाव हुँदैन भने संविधानलाई छेदविच्छेद गरेर केही गरी चुनाव जबरजस्तीपनले गर्यो भने फेरि म दोहोऱ्याएर भन्छु त्यो ज्ञानेन्द्र शाहले गरेको चुनाव जस्तै चुनाव हुन्छ। अब नेपाली जनताले त्यस्तो चुनाव खोजेका त होइनन्। अहिले त प्रधानमन्त्रीले के गर्नु पर्थ्यो? आफू त्यत्रो झन्डै 2/3 बहुमत भएको चाहिँ नि पार्टीको प्रधानमन्त्री भन्नु, राजनीतिको पनि उत्तरार्धमा हुनुहुन्छ उहाँ। अब उत्तरार्धमा हुन्छ, जतिसुकै कुरा गरे पनि 70 कट्नुभयो के अरे। रोग 10 अनेकन किसिमका छन्। राज्यले उहाँको स्वास्थ्य उपचारको लागि सबै कुरा थेया भएर उहाँ अहिले ट्याउँ बोल्नुहुन्छ। राज्य स्रोतबाट उहाँका लागि राज्यको स्रोत कोषबाट कति खर्च भयो होला अहिलेसम्म कसैले हिसाब गरेको छैन नि। हेर्नुहोस्, यी प्रधानमन्त्री बुद्धिमान भएको भए, यी नेता भएको भए, यिनले जब तपाईँको चाहिँ नि उनलाई साह्रै गाह्रो अप्ठ्यारो परेर प्रधानमन्त्री पद चलाउनै नसकिने अवस्था भयो। यी नेपालमा उदाहरण छ। गिरिजा प्रसादले अविश्वासको प्रस्ताव ल्याउँछु भनेर अनेकन किसिमको गरे दुःख दिए कृष्णप्रसाद भट्टराईलाई। त्यस्ता सादगी नेतालाई कृष्णप्रसादले के भने म संसदमै गएर आफ्ना लागेका कुराहरू सबै कुरा भन्छु भनेर उनले 15 मिनटको वक्तव्य संसदमै गएर दिएर अहिले गिरिजा प्रसादको नाउँ कम मान्छेले लिन्छन्। एउटा आदर्श नेता प्रधानमन्त्री को छ त नेपालमा भयो त भन्दाखेरि कृष्णप्रसाद भट्टराईको नाउँ आउँछ। किन आउँछ भन्दा उनले राजनीतिक जालझेल गरेर लागेनन्। सबभन्दा ठुलो कुरो यहाँ छ, जाली झेली प्रवृत्तिका मान्छेहरू कोही पनि प्रधानमन्त्री हुँदैन। भयो भने यस्तै अवस्था हुन्छ। कृष्णप्रसाद भट्टराईले त्यो जालझेलको काम नगरेर सिधा कुरा गरे कि सिद्धान्तको कुरा गरे कि मेरो सांसदहरूलाई मलाई विश्वास गर्दैन भने मैले यो चाहिँ पद छोडिदिनु बेस छ भनेर उनले बडा भावुक एउटा वक्तव्य दिए र उनले छोडे। अब यी प्रधानमन्त्री केपी शर्मा ओलीले साह्रै असिलो परेको बेलामा आफ्ना पक्षका झन्डै 2/3 सांसदहरू थिए, उनीहरूको समक्ष एउटा गतिलो कालजयी एउटा वक्तव्य दिएर उनले छोड्न सक्दैन थिए त? छोड्न सक्थे। त्यो छोड्न नपर्ने कुनै कारण पनि थिएन। तर कुरा के हो त भन्नुहुन्छ भने म तपाईँलाई प्रश्न छ भनिदिन्छु। आज यिनी प्रधानमन्त्री भएपछि अथवा भन्नुहोस् विगत 1 वर्ष 1.5 वर्षको अवधिमा नेपालमा भ्रष्टाचारको काण्ड कति भयो? मान्छेहरूले अनेकन नाम गन्छन्। म त्यो नाम गनेर समय बर्बाद गर्दिनँ। ती सब कुराहरू अख्तियारमा छन्। त्यो अख्तियारमा भएका ती फाइलहरूलाई कार्पेट मुनि राख्नका निमित्त यिनले
आफूले राजीनामा दिएर अर्कोको लागि जसले चलाउन सक्छ यो संसदलाई चलाउन सक्छ। संसदलाई चलाउने होइन, म भन्दैछु फेरि तपाईँलाई, यो संविधानले परिकल्पना गरेअनुसार संसदलाई छुनी चलाउने होइन। मैले संसदलाई मैले चाहिँ जिम्मेवारीपूर्वक काम गरेर देखाउन सकिनँ त्यो भनेर उहाँले छोडिदिएको भए हुन्थ्यो। तर उहाँले किन छोड्नुभयो फेरि म दोहोऱ्याउँछु कि यति भ्रष्टाचारका कुराहरू छन् कि उहाँका आसेपासेहरूले गरेका, मन्त्रीहरूले गरेका त्यो चाहिँ फाइलहरू यति छन् कि त्यसलाई व्यवस्थापन गर्नु थियो, अर्थात् त्यसलाई त्यो कार्पेट मुनि दबाउनु थियो। त्यो दबाउनुको लागि उहाँले अब हेर्नुहोस् अनावश्यक रूपमा अनेकन जाल झेल प्रपञ्च गरेर राष्ट्रपति त उहाँलाई पत्याउने नै राष्ट्रपति हुनुहुन्छ बाट रातारात अध्यादेशहरू जारी गराएर कति अध्यादेश उहाँले जारी गर्नुभयो, कति तपाईँको अध्यादेश चाहिँ नि उहाँले चाहिँ फिर्ता लिनुपर्ने अवस्था आयो। त्यस्तो फेरि अन्तिम अवस्थामा उनकै पार्टीप्रति प्रतिबद्ध भएर नेताले त्यो अध्यादेश संवैधानिक परिषद सम्बन्धी अध्यादेश म फिर्ता लिन्छु भनेर कबुल गर्नुभयो होइन। त्यो कुरा त सारा नेपालीले सुनेका छन् नि त। तर त्यहाँ एउटा कुरा बोल्ने र बाहिर व्यवहार अर्को गर्ने, त्यस कारणले मैले जालीझेली काम गर्नु हुँदैन भनेको कारण थियो प्रधानमन्त्रीले। उहाँले चाहिँ के छ भनेदेखि त्यो फिर्तै लिनु भएन र अन्तमा संसद विघटन भएको दिनमा उहाँले चाहिँ 45 जना मानिसहरूको नाम कहाँबाट जुटाउनु भयो त्यो उहाँले जान्नुहुन्छ। ल्याएर चाहिँ तपाईँको ठ्याक्क नियुक्ति न्याय परिषदले संवैधानिक परिषदले चाहिँ सिफारिस गरेको भनेर उहाँले चाहिँ अब सार्वजनिक गरिदिनु भयो। जस्तो अख्तियारमै हुनुहुन्छ नि प्रेम कुमार राई, उहाँमाथि नै दर्जनौँ आरोपहरू छन्, जुन भ्रष्टाचार जन्य कसुरहरू आरोप लगाइएको छ। त्यस्तो मान्छेलाई अख्तियारमै लैजानु पर्ने कारण के होला केपी ओलीजीलाई? तपाईँले अघि प्रश्न गरिसके उहाँका पालामा भ्रष्टाचारका ठुला काण्डहरू नेपालमा अहिलेसम्म हुँदै नभएका त्यस्ता ठुला विशाल काण्डहरू चाहिँ फाइलहरू अख्तियारमा पुगेको छ। त्यो अख्तियारमा पुग्यो भने त्यो मान्छेले व्यवस्थित गरिदिन्छ भन्नका लागि उहाँले त्यहाँ लानु पर्यो उसलाई। अब ती राईजी जो हुनुहुन्छ म उहाँसँग नि विनम्र निवेदन गर्छु, अझ मौका छ मलाई। म यस्तो इमान्दार मान्छेलाई यसरी चाहिँ के छ भने बदनाम हुने चाहिँ परिस्थिति भयो। म त्यस्तो बदनाम मान्छे होइन, म त्यो पद अस्वीकार गर्छु र यो अहिलेको परिस्थितिमा यहाँको चाहिँ राजनीतिक स्थितिलाई अलि सङ्लो पार्नका लागि नि मैले त्याग गर्नुपर्छ, म त्यो पद खान सक्दिनँ भन्न सक्नुहुन्न उहाँले। यस्तो विवादास्पद व्यक्तिलाई त्यहाँ प्रधानमन्त्रीले राखे पनि त्यो संस्था त पवित्र हो, अख्तियार दुरुपयोग अनुसन्धान आयो, त्यहाँ गएर मलाई चाहिँ अनेकन किसिमका आरोप लगाएका छन् मान्छेहरूले। त्यस कारणले मैले त्यो ठाउँमा म गएर काम गर्दा जनताको विश्वास म जित्न सक्दिनँ। मैले शपथ खानुपर्छ, शपथप्रति मेरो इमान्दार हुन म सक्दिनँ भन्नु पर्दैन। यदि अलिकति पनि राष्ट्रको प्रेम छ, लोकतन्त्रको प्रेम छ, जनताप्रतिको चाहिँ अलिकति वफादारी छ भने उहाँले चटक्कै त्यस्ता मान्छेहरूले चटक्कै अरूले नि छोड्नुपर्छ असंवैधानिक सबै कुरा। तर व्यक्तिगत रूपमा मैले भन्दा सार्वजनिक वक्तव्य दिएर पनि त उहाँले म त्यसबाट अलग हुन्छु, पृथक हुन्छु भन्नु पर्दैन कि त यस्तै मानिसहरू चाहिँ संवैधानिक निकायमा जाने केपी शर्मा ओली जस्तै व्यक्ति मैले विधेयक फिर्ता लिन्छु भनिसकेपछि फिर्ता नलिने यस्तै मान्छे राजनीतिक नेतृत्वमा रहने यस्तै चाहिँ नोकरशाहहरू संवैधानिक निकायहरूमा हुने भनेपछि यो संविधानको दिन अब धेरै छैन। यस्तै हुने हो भने यो संविधानको दिन धेरै छैन। जसले मैले ल्याएको संविधान भनेर अस्तिसम्म कुर्लन्थे तिनले ल्याएको संविधान तिनैले भस्मासुर प्रवृत्ति हो, योलाई भस्मासुर प्रवृत्ति छ। त्यो भस्मासुर प्रवृत्तिले यिनीहरूलाई निल्छ। जस्तो अब मुलुकको अवस्था यस्तो अवस्थामा छ, अब नेताहरू को होला को कहाँ जालान् त्यो धेरै हामीले भनिरहनु पर्दैन। तर आम जनताको तर्फबाट हेर्दाखेरि यो कुराले गर्दा हामीलाई भोलिको दिनमा कस्तो असर पर्छ? जस्तो अराजकता निम्तिन्छ, महँगी बढ्छ, के हुन्छ? होइन हेर्नु, सबभन्दा ठुलो र अप्ठ्यारो कुरा भनेको कुरा तपाईँले भनिहाल्नुभयो कि मैले पनि पहिला भनिसकेको छु, अराजकता व्यापक रूपमा हुन्छ। देशमा व्यवस्था बस्न सक्दैन। जब देशमा व्यवस्था बस्न सक्दैन, देश पनि भने नि एउटा घर, हाम्रो त संयुक्त परिवारको घर हो नि त। एउटा घरमा बुढाले ट्याक्क बोलेपछि सबै परिवारले मान्छ,
बुढा चाहिँ अलिकति शिथिल रहेछन्, बुढा रोगी रहेछन् भने पनि नातिले के भन्छ भनेदेखि उसले कुनै निर्णय लिने समय आयो भने घरमा हजुरबा हुनुहुन्छ, हजुरबाले भनेको बा हुनुहुन्छ, उहाँसँग यसको सल्लाह गर्छ। युवाहरूले बुढामाथि आदरभाव स्वरूप गर्छन्। बुढाहरूले के गर्छन् भनेदेखि अब त्यो घर मेरो त म त बुढा भएँ, अब चाहिँ तल छोरा नातिहरूले सबै व्यवस्थित गर्छन्, मैले बाटो देखाइदिएकै छु, हाम्रो कुल परम्परा रीतिरिवाज के हो भन्ने कुराको मैले चाहिँ बाटो देखाइदिएकै छु, त्यो गर्छन् भनेर त्यो घर चलेको हुन्छ। त्यो घर र यो चाहिँ देशमा मुलुकमा के भिन्नता छ र भन्नुको तात्पर्य प्रधानमन्त्री भनेको देशको कार्यकारी प्रमुख हो। उहाँले भविष्यका लागि बाटो देखाउनु पर्ने, बाटो कोरिदिनु पर्ने। म प्रधानमन्त्री भएर मैले यसरी चाहिँ देशको शासन सत्ता सम्हाले भएपछि भोलिका दिनमा आउने पिँढीले पनि मलाई मेरै अनुयायी हुन्छन् र मेरा पछि लागेर मेरै चाहिँ पलाना केपी शर्मा ओलीले त यसो भन्नुभएको थियो, यसरी गर्नुभएको थियो, सङ्कट पर्दा हामीले त केपी शर्मा ओलीलाई सम्झिनुपर्छ 3 पुस्ता पछिका मान्छेले नि भन्छन्। अहिले भन्नु न काङ्ग्रेसीहरूले बिपी कोइराला भन्छन्, मौका पर्दा यिनले पनि प्रचण्डले नि बिपी कोइराला धेरै पटक भनेका छन्। किन भनेका छन् त भन्यो भने उनले कालजयी कुराहरू गरे र चाहिँ के छ भने देशमा लोकतन्त्रको लागि धेरै समर्पणका साथ उनले सङ्घर्ष गरे। त्यसले गर्दा बिपी कोइराला भनेर अहिले किन भन्छ त भन्दाखेरि नेपालमा उनी जस्तो टावरिङ पर्सनालिटी कोही पनि भएन। ए बाबा केपी शर्मा ओलीलाई अहिले प्रचण्ड माधव नेपालहरूको अगाडि धेरै माथि पुग्ने अवसर थियो। धेरै ठुलो मान्छे जति पहिला उहाँले चाहिँ देशमा राम्रोसित काम गर्न नसके पनि दोष जति सबै यिनको टाउका छोडिदिएर मैले यिनका कारणबाट मैले काम गर्न सकिनँ, म चाहिँ नि सत्ताबाट पृथक हुन्छु भनिदिए भए बिपी कोइराला भन्दा पछि यिनको नाम सबले जप्थे। ओहो यिनीहरूले त कामै गर्न त पदै छोडिदियो, कत्रो त्याग गरे। वास्तवमा यिनमा राष्ट्रभक्ति रहेछ, जनताप्रति यिनी संवेदनशील रहेछन् भनेर भन्दैन थिए। त्यस्तो अवसर मान्छेले जो पाए मान्छे प्रधानमन्त्री हुन सक्दैन, प्रधानमन्त्री मान्छेलाई यस्तो अवसर सितिमिति आउँदैन। त्यस्तो अवसर यिनले गुमाए त त्यसको अर्थ के हो भने यिनी जसरी उदाएका थिए नेपाली राजनीतिमा यिनको अवसान राम्रोसित हुँदैन, यिनको राजनीतिक अवसान राम्रोसित हुँदैन। यिनले देशलाई भाँडमा नै पुर्याए। जस्तो एकातिर जङ्गलमा विप्लव माओवादी छ, विप्लव नेतृत्वको छ होइन, एकातिर विभिन्न दलहरू स्वयं नेकपाको एउटा चोइटो सडकमा छ, एउटा चोइटोले सरकार चलाइरहेछ, नेपाली कङ्ग्रेस लगायतका जसपा लगायतका दलहरू सडकमा जाने तर्खरमा छन्। अब यस्तो अवस्थामा ठ्याक्कै के हुन्छ? चुनाव हुन्न भन्नुभयो, के कारणले हुन्न? चुनाव नभइसकेपछि के हुन्छ? जङ्गलको माओवादीले के गर्छ, सडकमा हुने दलहरूले के गर्छन्, सरकार चलाउनेले के गर्छन्? यति भन्नु। चुनाव के हुन्छ भन्ने कुरालाई तपाईँले अघि भनिसक्नु भएको छ। राजाका समर्थकहरूको पनि ठुलो भिड सडकमा देखिसकेका छ। विप्लवले गरेका उपद्रवहरू पनि हामीले हालसालै पनि धेरै बिहोरिसकेका छौँ। राजनीतिमा कोही मान्छे पनि राजनीति गरेर आफू तल पर्यो भनेर कहिले पनि सोध्दैनन्। राजनीतिक कर्मीहरूको राजनीतिक दलको अहिलेको हाम्रो नेपालको कन्टेक्स्टमा राजनीतिक दलहरूको सिद्धान्त भने पनि स्वार्थ भने पनि एउटै छ, त्यो सत्ता र फगत सत्ता मात्रै हो। दलको मेनिफेस्टोमा के छ, उनको दलमा विधानमा के छ सिद्धान्त हाम्रो आफूले अङ्गीकार गरेको छ त कसले वास्ता गर्छ त्यसलाई? यो ठुला कल्पना गरेर तपाईँको चाहिँ 100 वर्षमा नै नहुने कुरा अहिले कल्पना गर्छन् नि। तर यथार्थको धरातलमा तिनले कहिले आफूलाई व्यवहारमा प्रमाणित गर्न सकेका छैनन् नि त। कोसित मिल्छ भन्न सकिँदैन। कुन विदेशी ताकतले कसलाई चाहिँ उक्साउँछ त्यो पनि भन्न सकिने स्थिति छैन, किनभने त्यहाँ पनि रस्साकसी छ। हेर्नुहोस् अब भारत एकातिर छ, भारतका कुराहरू अहिले आएका पत्र पत्रिकाहरू अनुसार ऊ क्वाइटली यहाँभित्रको तमासा हेरेर बसिरहेछ। हामीले चाहिँ सबै कुराको सूचना लिइरहेछ मात्रै भन्छ औपचारिक रूपमा, तर भित्री रूपमा उसले यहाँभित्र कति खेल खेलिराखेको होला भन्ने कुराको केही समय अगाडिदेखिको। अब चिनिया राजदूत सोझै राष्ट्रपति कहाँ, प्रधानमन्त्री कहाँ, त्यसपछि गएर प्रचण्डलाई चाहिँ भेट्न गइन्। अनि प्रचण्डले त्यो कार्की ब्याङ्केटमा अस्ति भाषण गरेको मैले चाहिँ सुनेको।
मलाई हटाउनका निमित्त विभिन्न विदेशी चलखेलहरूले दबाब दिएर पार्टी मिलाउनका लागि दबाब दिइरहेका छन् भने कसले दिया दबाब? यहाँभित्रकाले दिया दबाब त होइन। कसलाई मिलाउनु पर्ने आवश्यकता छ, कसलाई फुटाउनु पर्ने आवश्यकता छ। हेर्नुहोस् यहाँ अब यसरी हेर्नुहोस्, एउटा पक्षलाई जे गरेर पनि मिलाउनु पर्ने आवश्यकता छ, अर्को पक्षलाई जे गरेर पनि फुटाउनु पर्ने अवस्था छ। यो अवस्था ल्यायो कसले? न चाइनिजले ल्याएको हो, न चाहिँ इन्डियनले ल्याएको। ल्याएको त इन्डियनले होइन, चाइना। यिनीहरूले आफूले टम्म टेकेर एउटा सिद्धान्त बमोजिम, एउटा संविधानले देखाएको बाटो बमोजिम, त्यो बाटोबाट आफैले बनाएको संविधान फेरि है, अर्काले दिया संविधान गिफ्टेड कन्स्टिट्युसन होइन, अर्काले निगाह स्वरूप दिएको संविधान होइन, आफैले बनाएको भन्छन् यिनीहरू। बनाएका त यिनले हुँदै होइनन्, कसले बनायो, तर हामीले नै बनाएको संविधान भन्छन्। तर आफैले बनाएको संविधानलाई त्यागेर भन्छु म, कुबाटोबाट हिँड्छन्। भनिसकेपछि अब भोलि त्यही भएर मैले के भन्नु खोजेँ भने, चुनाव भएछ भने पनि एउटा कुरा सुन्नुहोस्, मैले अघि नै तपाईँलाई भनिसकेँ, ज्ञानेन्द्र शाहले त चुनाव गराएकै हो नि। त्यो चुनाव काम लाग्यो र। त्यस कारणले चुनाव भनेको के हो भने सही अर्थमा जनताको अभिमत लिने कुरा हो, सही अर्थमा। अब पैसा, बल, गुन्डा, सरकारी शक्ति सबै लगाएर गराएको चुनाव र त्यहाँबाट विजेता भएका मान्छेहरूलाई अनि फेरि जनताले कसरी विश्वास गर्छ र? जनताले विश्वास गर्ने ठाउँ हुँदैन। त्यसकारणले मैले भने अदालतले यसलाई पुनर्स्थापना गर्यो भने अलिकति ट्र्याकमा जान्छ, संसद फेरि चल्न थाल्छ। अनि केपी शर्मा ओलीले आफ्नो बहुमत गुमाइसकेका छन्। अहिले पनि आज सडकमा प्रचण्ड माधव नेपालहरूले कतिजना उपस्थित गराएको नि सडकमैबाट चाहिँ आन्दोलन सुरु गरेका छन्। त्यसको अर्थ संसद यथावत पुनर्स्थापित भयो भने ओली प्रधानमन्त्री हुन सक्ने सम्भावनै छैन। त्यसपछि त्यहाँ संसदभित्र भएका दलहरूले कसैको पनि बहुमत नआउन सक्छ, मिलिजुली सरकार हुनसक्छ। त्यो मिलिजुली सरकारले अनिखेरि अलिकति यो संविधानलाई ट्र्याकमा लान कोसिस गर्ला, अन्यथा कसैले हस्तक्षेपकारी भूमिका निर्वाह गरेन भने त्यो पनि। तर त्यो अदालतले चाहिँ बाटो पुनर्स्थापना भएन भने अनि त्यसपछि मैले फेरि भने त्यहाँ चुनावको कुरा, चुनावले कुनै किसिमको परिणाम दिँदैन मुलुकलाई। जस्तो नेताको कुरा गर्नु भने बादलजीले केही दिन अगाडि जुन ओली समूहमा जानुभन्दा अगाडि यो संसद विघटन प्रतिगामी कदम हो भनेर वक्तव्य निकाल्नु भएको थियो, सञ्चार माध्यममै आएको थियो यो कुरा। तर फेरि अहिले चाहिँ उहाँले के भन्दै हुनुहुन्छ, चुनाव घोषणा चाहिँ अग्रगामी भन्दै हुनुहुन्छ। अब तपाईँलाई एउटा भन्छु, अघि नै मैले सुभाष नेवाङलाई मैले बिम्बको रूपमा प्रयोग गरेका थिएँ। सुभाष नेवाङले यो त्यस्तो चाहिँ संसद होइन जुन संसदले अब चाहिँ नि प्रधानमन्त्रीले चाहिँ चाहेको बेलामा संसद विघटन गर्ने त्यस्तो चाहिँ प्रजातान्त्रिक लोकतान्त्रिक व्यवस्था हामीले ल्याएको होइन। अहिले त्यो चाहिँ नि सारा सामाजिक सञ्जालमा छ। आज कुन पत्रकारलाई सोधेर लटरपटर जवाफ दिनु भयो अरे, प्रश्न जवाफ दिनु भएन अरे भने आज जस्तै बादलको पनि त्यही हो। बादल भन्ने मान्छे इन्ट्रोभर्ट, कम बोल्ने, भित्र कुरा खेलाउने। जस्तै भनौँ न, अब अहिले आएको अब हामीले थाहा पाउने त के को आधारमा हो र? पत्र पत्रिकाहरूको चाहिँ मिहिन ढङ्गले अध्ययन गर्दा उहाँले दुईटै गुटसित, उहाँले बादलजीले दुवै गुटसित मोलतोल गर्नुभयो। मोलतोल गर्दा ओलीजीलाई के लाग्यो भने बादलै आइसकेपछि त तिनीहरू त प्रचण्ड माधव त हिस्सा पर्छन् भन्ने ठान्नुभयो र उहाँलाई अब आएको पत्रिका अनुसार उप प्रधानमन्त्री पाउनु होला उहाँले। अनि यतातिर गयो भने उहाँको चाहिँ के रहेछ भने नारायण काजी श्रेष्ठसित उहाँको व्यक्तिगत टकराव रहेछ। यतातिर चौथो पाँचौँ लहरमा पनि बस्न उहाँलाई चाहिँ पाउन कठिन रहेछ। त्यसले गर्दा व्यक्तिगत स्वार्थका निमित्त उहाँ अन्तमा त्यसरी बोल्ने, यो अवैधानिक हो भनेर एकचोटि बोलिसकेका मान्छे फेरि फर्लक्क पल्टेर अर्कोतिर जाँदाखेरि त्यहाँ चाहिँ अब गृहमन्त्रीको पद पनि जोगियो। आफै गृहमन्त्री भएर प्रधानमन्त्रीको इच्छाअनुसार चुनाव गराउन पाइयो। आफ्नो चाहिँ नि त्यहाँ निर्वाचन क्षेत्रलाई सुरक्षित गर्ने पाइयो। त्यो स्वार्थले त्यसकारण यत्रा विधि मान्छे मारेर यत्रो विधि तपाईँको चाहिँ 10 वर्षसम्म नेपाली जनतालाई दुःख दिएर हामीले बहादुरी गरौँ भनेर आउने नेताहरूको चाल यस्तो छ। मैले यही भन्नु खोजेँ,
यस्ता मान्छेहरूले यो संविधानलाई आफ्नो स्वार्थ भए मिलेन भने यो संविधानलाई यिनीहरूले बाँकी राख्छन्। आफ्नो स्वार्थ नमिले पनि वैधानिक रूपमा संविधान संशोधन गराउने प्रयत्नतिर लाग्छ। अब भन्नु न, यही संविधानकै कुरा गर्दा वामदेवलाई उहाँ चाहिँ नि प्रधानमन्त्री बनाउनलाई संविधान संशोधन गर्नेसम्म त्यत्रा ठुला चर्चा भयो। हालाकि त्यो भएन। देशमा यस्तो किसिमको महाव्याधिले जनता छटपटाइरहेको छ र बेरोजगारीको दर यत्रो बढ्या छ कि अब देशको चाहिँ नि यहाँ आर्थिक स्थितिको कुरा हामी गर्दै नगरौँ। ल भन्नुहोस् न, तपाईँको म आज सुन्दैछु अब त्यो चाहिँ नि अन्नपूर्ण होटल पनि बन्द हुन लाग्यो। खुल्ने कुरो भन्दा बन्द भएर जाने, कल कारखाना उद्योग धन्दा बन्द भएर जाने अवस्था, यसतर्फ यिनको चिन्ता छ। यति उद्योग धन्दा बन्द भयो भने यति जनता चाहिँ बेरोजगार हुन्छन्। अब बाहिर चाहिँ जानलाई पनि कोभिडको कारणबाट नयाँ किसिमका सङ्क्रमण थपिरहेछन्। बाहिर जाने पनि अरू आफू जान्छु भने हामी पठाउँछौँ जाओ भनेर त भएन। उताबाट लिने कुरा पनि आउँछ। त्यही रेमिटेन्सले देश पालिराखेको छ। त्यही रेमिटेन्सबाट बिचराहरूले पसिना घोट्या पैसाबाट चाहिँ नि र त्यसै पैसाबाट राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश सबले तलब खाइरहेका छन्, मजाले शोक सयल गरिरहेका छन्। त त्यस्तो अवस्थामा यतातिर चिन्तन खै कहिले यो विषयमा कोभिडको सम्बन्धमा कहिले तपाईँको गम्भीर रूपमा तिनको पार्टीभित्र कहिले छलफल भयो? देशमा बेरोजगारी बढ्यो बाबा, उद्योग धन्दालाई त फस्टाउने राम्रो अवसर पो दिनुपर्छ भनेर कहिले कुनै इस्युलाई लिएर छलफल भएको छ? छैन। खालि हावादारी चाहिँ त्यो लगाइरहेको छ, नारा लगाएको छ, एकले अर्कालाई गाली गरिरहेको छ, एकले अर्कालाई भ्याएसम्मका शब्द प्रयोग गरेर गाली गरिरहेको छ। आज त भ्रष्ट भनेको छ, फेरि भोलि यिनीहरू त्यही भ्रष्टसित यिनीहरू मिलेर फेरि त पार्टी जस्तै भनौँ न। वामदेव गौतमलाई ईश्वर पोखरेलले जस्तो लाग्छ मलाई, टोडीखेलबाट सबै एक नम्बरको भ्रष्टाचारी भने होइन। पछि फेरि नेकपामा उनीहरू एमालेमै ल्याए, त्यसपछि नेकपामा सबै। त्यस कारणले एकले अर्कालाई यो गाली गरेको नि गालीको नि महत्त्व छैन। हेर्नुहोस्, महत्त्वहीन गाली एकले अर्कालाई गरिरहेको हुन्छन्। किन उनलाई थाहा छ यो गाली मैले गरेँ भने यो गालीको कुनै अर्थ हुँदैन, भोलि मिल्नुपर्ने बेला त मिलिहाल्छौँ नि हामी भन्ने त्यस्तो किसिमको लाज शरम घिन। त्यसले गर्दा चरित्रवान मान्छेहरू राजनीतिक दलभित्र टिक्नै सक्दैन र यस्तै तपाईँका चाहिँ नि चतुर्याइ गर्नेहरूको मात्रै पार्टीभित्र कब्जा छ। त्यसले गर्दा तपाईँको चाहिँ के छ भने भोलिको दिन साँच्चीकै एउटा ठुलो परिवर्तन आएछ भने त्यो ठाउँमा त्यो बेला भन्न सकिँदैन। होइन, यी नेताबाट त यो देश बन्छ र अब हामीले केही कुराको आशा गर्नुपर्छ। किन मैले यो भनिरहेको छु? फेरि म दोहोऱ्याएर भन्छु, त्यो जुन चाहिँ नि संविधान छ, यिनले नै विश्वको सबैभन्दा सुन्दर संविधान भने होइनन्। फेरि त्यही संविधानलाई किन बलात्कार गरे? बलात्कार शब्द प्रयोग गर्छु म। किन त्यो संविधानमा लेखिएको अक्षर भावना अनुसार चल्नुपर्ने होइन? जब त्यो संविधान अनुसार नै यिनीहरू चल्दैन र त्यो संविधानलाई तिरस्कार गरेर जाल जेलको बाटोबाट जान्छन् भनेदेखि त्यस अवस्थामा नेपाली जनताले अझ केही समय दुःख पाउनु नै पर्नेछ। दुःख पाउँछन्, दुःख पाउनका लागि हामी दुःख पाउँदैछौँ भनेर अब नेपाली जनताले तयार भएर बस्नुपर्छ। हस्, धन्यवाद। निकै राम्रो कुराकानी गरिदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले मेरो लागेका कुराहरू भन्ने अवसर दिनुभयो। 51 सालमा म आफैले संसद विघटनको विरुद्ध रिट लेखेर अदालतमा उपस्थित भएको, यसपालि कारणवश म चाहिँ घरमै बस्नुपर्ने अवस्था आएको छ। त्यो कुराले चाहिँ म साह्रै दुखित छु। अदालतमा उपस्थित हुनु पाएको भए हुन्थ्यो भन्ने हुन्छ। हालाकि लोकतन्त्रप्रति विश्वास गर्ने सम्पूर्ण साथीहरू अहिले त्यहाँ हुनुहुन्छ। उहाँहरूले धेरै कठिन परिश्रम गरिरहनु भएको छ। म सुन्दैछु मिडियाबाट। आज एउटा गतिलो वकिलले, नाम चलेको वकिलले, प्रतिष्ठा कमाएको वकिलले यो प्रधानमन्त्रीको कदमको स्वागत गर्न सकेका छैन। स्वागत गर्ने सबैले विरोध मात्रै गरिरहेछन्। कुनै नागरिक समाजका कुनै अगुवा अलिकति पढे लेखेका जान्ने बुझ्नेले कसैले प्रधानमन्त्रीले गरेको कदमको स्वागत गरेको मैले कहीँ देखिने र सबै मानिसले प्रधानमन्त्रीले चालेको कदमलाई तिरस्कार मात्रै गरे देख्छ। आफ्नो देशको प्रधानमन्त्रीलाई तिरस्कृत भएकोमा चाहिँ फेरि मलाई त्यहाँनिर चाहिँ अलिकति दुःख लागिरहेको छ। दर्शकवृन्द, यतिन्जेलसम्म हाम्रो साथमा हुनुहुन्थ्यो विश्लेषक श्रीहरि अर्याल। समय र संवादको लागि उहाँलाई धेरै धन्यवाद।
यतिन्जेलसम्म हेरिदिनुहुने तपाईँ सम्पूर्ण दर्शकलाई विशेष धन्यवाद। सहकर्मी डिबी मगर र म सम्वेक बस्नेतलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार।